दुर्गा पर्सै जिन्दाबाद जिन्दाबाद, दुर्गा पर्सैको रिहाई गर रिहाई गर। आज दुर्गा पर्सै रिहाई हुनु भएन भने यो राष्ट्रघाती केपीलाई हामी नखर्छौँ, देशबाट बाइकट गर्नेछौँ। दुर्गा पर्सै जिन्दाबाद जिन्दाबाद, दुर्गा पर्सैको रिहाई हुनै पर्छ हुनै पर्छ। केपी ओली देश छोड्नै पर्छ, केपी ओली देश छोड्नै पर्छ। अब जाग उठौँ, अब हामी उठ्नुपर्छ जाग्नुपर्छ। दुर्गा पर्सैको रिहाई गर्नको लागि हामी माइती मण्डलामा र सिंहदरबार घेर्नुपर्छ। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म दुई आठजना फेरि आउनुहोस्। पत्तर पत्तर जिल्ला 14 अञ्चलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनु पर्यो, आवाज उठाउनु पर्यो। अब हामी पछाडि नहटौँ, अगाडि बढ्नुपर्छ। एक मुठी सास र एक थुप्रो रहत हुन्छन्, हामी अगाडि बढ्नुपर्छ। गोली हामी यो मात्रै यो नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा पर्सैको रिहाई हुनेछ भन्ने मैले विश्वस्त लिएको छु। नमस्कार दर्शकबिन, म कुशल विराट यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला नागरिक अभियान नागरिक बचाउ अभियानका अभियन्त अथवा केन्द्रीय संयोजक दुर्गा पर्सैलाई नेपाल सरकारले अथवा प्रशासनले गिरफ्तार गरेको अवस्था छ र यति बेला भर्खरै न्युज आइरहेको छ उहाँको स्वास्थ्य स्थिति पनि खराब भइरहेको छ। कुनै अभियान त दुर्गा प्रसाईका सहकर्मी मित्र हामीसँग अहिले प्रत्यक्ष अनलाइनमा हुनुहुन्छ, हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। हाम्रो आजको अतिथि नरनाथ गौतमजीलाई स्वागत छ। नरनाथजी, के छ हालखबर तपाईँको? विशेष धन्यवाद आदरणीय पत्रकारज्यू, एकदम खुसी लाग्यो, एकदम सम्झिनु भयो। कहाँ हुनुहुन्छ यति बेला तपाईँ, के कस्तो अवस्थामा हुनुहुन्छ? अहिले हामी चाहिँ हाम्रो यही सिन्धुल जिल्लाको दुधौली बजारमा चाहिँ कार्यक्रम भयो हुन गइरहेको थियो यही 10 गते, यही बिहिबार आउने बिहिबार 10 गतेको दिन यहाँ चाहिँ भव्य कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ नहोस् भनेर चाहिँ योभन्दा अगाडि पनि सर्लाही जिल्लाको लालबन्दीमा पनि कार्यक्रम, त्यहाँ 50,000 मान्छेहरू आएको थिए, त्यहाँ पनि दुर्गा पर्सैज्यूले गर्ने यो सरकार यो कार्यक्रम बिथोल गर्नको लागि झाल झेल गरेर कार्यक्रम रोकियो। हाम्रा आदरणीय संयोजकज्यू दुर्गा पर्सैज्यू त्यहाँ नआए तापनि कार्यक्रम सबै भयो। उहाँले काठमाडौँबाटै प्रत्यक्ष सर्लाही जिल्लाका लालबन्दीका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्नुभयो, उहीँ निवासबाटै सम्बोधन गर्नुभयो, कार्यक्रम सफल भयो। अब तपाईँको यही 10 गते सिन्धुली जिल्लाको दुधौलीमा चाहिँ कार्यक्रम हुन लागिरहेको थियो। हामी प्रचार प्रसार पनि छौँ, अहिले पनि प्रचार प्रसारमै छौँ। हामी गाउँ गाउँमा, नगर नगरमा, वडा वडामा हामी गएका छौँ जनतामा, बुझ्नुभयो नि? अति राम्रो। अब सुन्नुहोस्, अब तपाईँ अब मेन चाहिँ लिडर अथवा मेन अभियन्त केन्द्रीय अभियन्तालाई नै तपाईँको चाहिँ अब नेपाल सरकारले गिरफ्तार गरेको अवस्थामा अब तपाईँले तपाईँहरू त अब सहायक हो, के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ? अब स्पष्ट ढङ्गले जुन यो सरकारले जुन यो अराजक सरकार, यो जनताको सरकारै हुँदैन, पहिलो कुरा त यो जनताको सरकारै होइन। किन भन्दाखेरि दिनदुखी पीडित भुइँ मान्छे, सर्वहारा वर्गको मान्छेहरू, तपाईँको लघुवित्त सङ्घ संस्था ब्याङ्कबाट धेरै चाहिँ पीडा बनाएका ती जुन सङ्घ संस्था लघुवित्त सहकारी ब्याङ्कहरूले अनेकौँ अनेक सरकारले पीडा बनाएका ती पीडितहरूको यहाँ चाहिँ ठुलो हजारौँ हजार चाहिँ यहाँ चाहिँ पीडितहरू छन्। हेर्नुहोस्, यी पीडित मैले भन्छु नि, यो सिन्धु जिल्ला दुधौली बजारको नभएर सम्पूर्ण देशैभरिका 14 अञ्चल 75 जिल्लाका जनताहरूलाई यो अराजक सरकारले जुन पीडामा बनाएको छ, होइन, खाना लाउन गाँस बाँसको व्यवस्था पनि छैन। आज तपाईँको चाहिँ हजारौँ जनताहरू चाहिँ देश छोडेर बाहिर खाडीमा जानु परेको अवस्था छ। यो देशको यो जुन नेपालमा भएको जुन अराजक सरकारले अहिले तपाईँको यी जनताका सम्पूर्ण नेपाली जनताका यी दिनदुखी पीडितका आवाज जुन बुलन्द गराउने एक मात्रै हुनहार नागरिक बचाउ महाअभियानका आदरणीय संयोजक दुर्गा पर्सैज्यूले गरेको कामलाई चाहिँ ढाल छोप गर्नलाई चाहिँ, होइन, उहाँलाई चाहिँ अब उहाँको कार्यक्रममा पनि सफल हुन नदिने, उहाँले हरेक चाहिँ जनताको मुद्दा उठाएर हिँड्नुभएको थियो नि त उहाँले, होइन? होइन, जनताको मुद्दा उठाउनु ठिक छ, जनताको मुद्दा उठाउनु ठिक छ, तर जे पाए त्यही बोल्न पाइँदैन नि त। एउटा चाहिँ नि कसैको मानहानी हुने खालको, कसैलाई चाहिँ नि ठेस पुग्ने खालको त्यस्तो गाली बेजेतीहरू त बोल्न पाइएन नि त, पाइन्छ त?
होइन गाली बिरुद्ध त उहाँले कहाँ बोल्नु भएको छ, कहिलेकाहीँ तपाईँको कुनै कार्यक्रममा अब तपाईँको यो दमन सरकारले जुन राष्ट्रघाती सरकारले देशद्रोही सरकारले जुन इमान्दारीपूर्वक कुनै पनि जनतालाई दुःख नदिने हिसाबले कार्यक्रम गर्दाखेरि शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्दाखेरि कार्यक्रम विफल गर्ने र शान्तिपूर्ण ढङ्गले एउटा यात्राको क्रममा कार्यक्रम गर्दै गर्दा यो अराजक सरकारले चाहिँ गाडी रोक्ने तपाईँको छेक्ने जबरजस्ती तपाईँको त्यस प्रशासनलाई चाहिँ आदेश दिएर एउटा बाध्य जुन बनाएको थियो त्यति बेला कुनै बेला उहाँले कहिलेकाहीँ हाड नभएको जिब्रो चिप्ल्यो होला त्यो सबै खानु पर्छ होइन। उहाँ जस्तो एकदम नागरिक आम नेपाली 3 करोड जनताको मन मस्तिष्कमा रहन सफल भएका डाइनामिक नायक हिरो दुर्गा प्रसाद भनेको यो देशको चाहिँ हिरो लाखौँ जनतालाई चाहिँ आपद र विपद पर्दाखेरि उहाँ दुर्गा प्रसाईले चाहिँ त्यसको समाधान गर्नुभएको छ। आज यो राष्ट्रघाती सरकारले गरौ कुन आयो तपाईँको कुन चाहिँ आयो नेता भन्नुहोस् पत्रकारज्यू तपाईँ कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू होइन गाली गर्न पाइन्छ त जस्तो सामाजिक सञ्जालमा पाउँछ यो केही पनि होइन कसले कुन जनता उभिएछ गाली गरेर दुर्गा प्रसाईले भनेर अहिले जनताहरू दुर्गा प्रसादको पक्षमा छन्। आज नरनाथ गौतम त्यो पक्षमा छ जो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउनु लागि हिँड्नु भएको छ जो जनताको दुई मान्छे सर्वारा वर्ग अपाङ्ग अशक्त घाइते सहित योद्धाहरूको चाहिँ आवाज उठाएर हिँड्ने एक हुनहार दुर्गा प्रसाईलाई जुन मुखमा टेप लाउने काम गरेको छ राष्ट्रघाती सरकारले। यो केपीओलीको सरकार भनेको दलाल माफिया सरकार हो। अब हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर अगाडि बढेको छौँ र अब यो कास्टिक मात्रै हो। अब हामी 1470 जिल्ला हामी 75 जिल्ला हामी ठ्याप्प बनाएका छौँ आज हिजै रातिबाट हामीले प्रसाईले यदि गाली गलौज नगरेको भए कसैको मानहानि हुने खालको यदि नबोले यो हुन सक्दैन पत्रकारज्यू यो हुन सक्दैन। तपाईँको कहीँ केही यता मिस्टेक भयो होला त्यो राज्य देशद्रोही जनचेतना दिएको खबरदार गरेको मात्रै हो। यो झुट्टा मुद्दा लागेको छ यो हुनै सक्दैन कदापि। एक हामी मान्दैनौँ जनता मान्दैन जनता सडकमा उत्र्यो। अब जनताले अब नयाँ सरकार गठन गर्नेछ त्यस कारणले राम्रो काम गर्नु थालो जनतालाई न्याय पुर्याउन दिन थालो न्याय दिन थालो भनेर यो शोषक सामन्तवादको यो सरकार अब डरा के त भन्दा यो आन्दोलनलाई एउटा झोले भातोले चम्चेलाईको एउटा कार्यकर्तालाई मोहर यो अभियानलाई चाहिँ विफल गर्न खोजेको हामीले यसरी बुझ्छौँ। अब हाम्रो कार्यक्रम कस्तो ढङ्गले अगाडि बढ्छ ठिक छ र हामीले हामीले भनेको छौँ सम्म देशभक्त हाम्रा गहना जनताको अभिभावक दुर्गा प्रसाईज्यूलाई हामी उहाँ जबसम्म रिहाई हुँदैन तबसम्म हामी सडक हुन्छ कि जे सुके हामी ठ्याप्प आन्दोलन गरेछौँ। हामीले आन्दोलन ठ्याप्प पारिसकेका छौँ कुन प्रकारको आन्दोलन गर्नुहुन्छ ल भन्नुहोस्। हामीले कुनै पनि जनतालाई असर नपर्ने खालको हामीले बन्द गरेका छौँ विभिन्न ठाउँमा देख्नुहुन्छ झापाबाट सुरु भइसकेको छ भक्तपुर चितवनबाट बुटोलबाट दुधौली सिन्धुलीबाट विभिन्न जिल्लाबाट साथीहरूले टेवा पुर्याउँदै यो बन्दलाई सफल पार्ने जुन काम गर्दैछन् र बन्द हामीले जनतालाई दुःख नदिने तर आइपुग्यो भने जनताले नि साथ सपोर्ट गरेर आयो भने सडकै ठ्याप पार्छौँ हामी पनि साथ दिन्छौँ भने पनि त्यो कुरा अलग कुरा हो। दुर्गा प्रसाईलाई त अब के अरे अब अझै 25-26 दिन अब हिरासतमा राख्ने कुरा छ के हो उहाँलाई 25 वर्ष हिरासतमा राखे पनि हामी उहाँको लागि ज्यान दिन तयार छौँ उहाँको लागि गोली खान तयार छौँ हामी उहाँले जेलै बसेर पनि देश चलाउन सक्नुहुन्छ उहाँको क्षमता उहाँको भिजन छ भित्रै बसेर पनि देश चलाए भइदिनु। यस्तो आरोप छ दुर्गा प्रसाईलाई जनतालाई चाहिँ बिना चाहिँ अनाहकमा चाहिँ
जनतालाई चाहिँ भड्काएको, जनतालाई उकासेको होइन, जनतालाई चाहिँ नि के छ भने एउटा कसैले पनि ऋण खाएपछि ऋण तिर्नुपर्छ भन्ने त एउटा कानुनी प्रावधान हो। अब यस्तो अवस्थामा ऋण खाएर ऋण तिर्नै हुँदैन भन्ने खालको अफवा फैलाएर अथवा 20 लाखभन्दा मुनिको ब्याज चाहिँ ऋण चाहिँ तिर्नै पर्दैन भन्ने खालको झुटो अफवा हुनै नसक्ने अव्यवहारिक कुरा ल्याएर चाहिँ मुद्दा ल्याएर चाहिँ जनतालाई उचाल्यो भन्ने खालको आरोप छ नि त। यो यो हेर्नु आदरणीय पत्रकारज्यू, जति पनि लघुवित्त यो देशैभरि 36 सङ्घ संस्था लघुवित्त रहेछ, यो 36,000 लघुवित्तले देशलाई पुरै पल्टाएको रहेछ, जनतालाई सखा बनाएको रहेछ, जनतालाई लुट्नसम्म लुटेको रहेछ। यो देखेर देशभक्त दुर्गा प्रसिंहज्यूले चालेको अभियानलाई सम्पूर्ण नेपाली जनताको समर्थन छ र त्यसलाई अनेकौँ कुनै पनि पार्टीहरूले पनि समर्थन गरेका छन्, कुनै कुनै पार्टी एकतामा आइसकेका छन्। यो अभियान राम्रो रहेछ भनेर यो अभियानलाई हामीले सा सूर्य भावर पार्टीहरू पनि आइसकेका छन् यसमा। हेर्नुहोस् प्रसाईलाई यदि चाहिँ छोडी छाडिएन भने अथवा रिहाई गरिएन भने तपाईँहरू के गर्नुहुन्छ? ल अनि उहाँ तपाईँले भन्नु भने 20 लाख ऋण बिना, यो जनताको पैसा हो, जे खाए जनताले ठिक गरे, जनताको पैसा जम्मा भएको पैसा जनताको करबाट त्यो आएको पैसा जनताले लिनु कुन ठुलो कुरा हो? खान्छन्। हामी भन्छौँ कुनै पनि दाजुभाइ दिदीबहिनीहरू तपाईँले सङ्घ संस्था लघुवित्तबाट पैसा लिनु भएको छ भने नतिर्नुहोस्, तिर्न जान्दैन जानुहोस्। त्यो तपाईँ हाम्रो पैसा ल्याउनु भयो, चलाउनु भयो, सक्यो भयो, अब किन तिर्ने? अब बुढाका बुढा पैसाहरू अर्बौँ पैसा भ्रष्टाचार गर्दा उनी आज बरबित्तर 5-10 लाख 20-30 लाख रुपियाँ जनताले लगेर चलाए खाए त सक्यो, किन तिर्ने? त्यो अर्बौँ भट्टाले तिर्नु पर्छ पर्दैन हाम्रो? अब त्यसरी त ब्याङ्कले छोड्दैन नि त, ब्याङ्कले त छोड्दैन। त्यही केपीओले तिर्छ, अरू कसले तिर्छ? त्यही केपीओले भ्रष्टाचार गरेर यो देशलाई डुबाएको, अब उसले तिर्छ भइहाल्नु भने जस्तो दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्ने केपीओली नै हो भन्नुहुन्छ त? त्यो त होइन नि, पीडितले उजुरी गरेपछि के अरे मलाई चाहिँ मानहानी भएको चाहिँ मानहानीको चाहिँ उजुरी परे हाल्नु त होइन र साइबर चाहिँ ब्युरो अन्तर्गतको होइन होइन त्यो सबै डिजाइन केपिओलीको हो। अब यो डाइनामिक अब राष्ट्रको नेपालको हिरो हुने भयो, अब हामी 2084 हामी जिरो हुने भयौँ, अब बेलैमा अब आउने हामी जुन मुक्सिर 7 पूर्व तयारीमा छौँ थियौँ हामी, अब यो पूर्व तयारीलाई विफल गर्ने र मुक्सिर 7 जुन ठुलो एउटा सिंहदरबार हेर्ने कार्यक्रम थियो, बालुवाटार हेर्ने कार्यक्रम थियो, त्यो कार्यक्रमलाई असफल गर्नको लागि यो कार्य यो रणनीतिक सरकारले अभियानको जुन अभियन्तसँग डराएर केपी शर्मा ओली अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो गरे हो, षड्यन्त्र गरे हो तपाईँको? एकदम राइट हो, यसरी भन्नुहोस्। मान्छेलाई व्यक्तिवादलाई उठाएर महरा बनाएको हो, तर यो गरेको चाहिँ देशद्रोही यो सरकारले। यदि केपी शर्मा ओलीले केपीले नै यो षड्यन्त्र गरेको हो भन्ने आधारहरू तपाईँसँग के छ ल भन्नुहोस्? तपाईँहरूसँग यहाँ सुन्नुहोस्, केपी ओलीले नै गरेको हो किन भन्दाखेरि नेपाली काङ्ग्रेसका मान्य सांसद सुनिल शर्माजीले भनिसक्नु भएको छ केपी ओलीको दमन भयो भ्रष्टाचारी निर्मल बनाउनु पर्छ भनेर नागरिक बचाउ महाअभियानका संयोजकलाई आतङ्ककारी शैलीमा जुन अपहरण गरेर लगेको छ प्रशासनले, प्रशासनलाई दोष दिन्न म। केपी ओलीको आदेशमा बाध्य भएर बर बिचरा 26,000-40,000 जागिर जान्छ, घरमा भोलि मेरा छोराछोरी खाना लाउन पाउँदैनन् भनेर त्यहाँ बाध्य भएर त्यहाँ प्रशासन गएर ल्याएको। यो सबै केपी ओलीको रणनीतिको, केपी ओलीले कदम चालो, रमेश लेखकले आदेश दिए, यो देशद्रोही गृहमन्त्री अहिलेको गृहमन्त्री पनि तानासाई प्रविधिको मान्छे हो, त्यो गर्न मिल्दैन नि। त्यो सबै केपी ओलीको भिजनमा हो, केपी ओलीको योजनामा भएको हो, यसको योजना कार्य केपी ओली हो। नराजी, अब हामी कुराकानी गर्दैछौँ अनलाइनमा होइन, त्यति बेला तपाईँसँग कुराकानी गर्दैछौँ। अब हामी सुन्नु पत्रकारहरू सुन्नुहोस्, नेपालमा बसेर दुर्गा प्रसिंहज्यूलाई सम्झन सकिन्न भनेर कतार हुँदै अमेरिका गएर अमेरिका बसेर आदेश दिएको, हेर्नुहोस् यहाँ त नेपाली जनताले
जुत्ताका माला लगाएर लहर्थ्यो होला नि त, होइन? बङ्गलादेशको शेख हसिना जस्तै पसिनै पसिना भएर यी कतार हुँदै अमेरिका पुगेछन्। अब अमेरिकाका जनताले पनि जुत्ताले हानेको भन्ने खबर आएको छ। तर हामी जबसम्म रिहाई हुँदैनन् तबसम्म हाम्रो नागरिक बचाउ महाअभियानको कार्यक्रम अगाडि बढ्छ र देशैभरि हामी ठ्याप्पो पार्नेछौँ। अब हामीले यो आन्दोलन चान्चुने आन्दोलन होइन, यसमा जे पनि हुनसक्छ यसको सबै भागीदारी केपी ओली हुनुपर्छ। बन्दुक पनि बोक्छौँ जहाँ घटना हुन्छ, जहाँ लाखौँ जनताहरू मर्छन्, यसको जिम्मेवार राष्ट्रघाती केपी ओली लिनुपर्छ। यही हो हाम्रो भनाइ। ओके धनराजी, तपाईँसँग संवाद गर्दा हामी समयको पाबन्दीलाई ख्याल गरेर हामी तपाईँसँग फेरि प्रत्यक्ष भेटेर विशेष खालको बहस गर्नेछौँ। यहाँ सुन्नुहुँदा म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण हाम्रा सिन्धुली जिल्लावासी, दुधौलीवासीहरू र खाडी मुलुकमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरू र 14 अञ्चल 75 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू पनि बेलैमा हाम्रो नागरिक बचाउ महाअभियानलाई सपोर्ट गर्दै अगाडि बढ्नको लागि म हात जोड्दछु। अब तपाईँहरूको पालो आयो, अब जनताको पालो आइसक्यो, अब जनता सडकमा उत्रिनु पर्छ। राष्ट्रघाती दलाल भ्रष्टाचारीहरूलाई त्यसैबाट लखट्नु पर्छ जुत्ताको माला लगाएर। म यही भन्न चाहन्छु, ढिलो नगरौँ, जनताहरू जागौँ। दुर्गा रहे जनता रहन्छन्, दुर्गा बाँचे देश बाँच्छ र जनता बाँच्छन्। यही नै शुभकामना पत्र गर्छु। तपाईँ समय दिनु।